नमस्कार डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा म किरण सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स नेपाली कङ्ग्रेस जिल्ला कोषाध्यक्षहरूको भेला नुवाकोटमा आज सुरु हुँदै शीर्ष नेताहरू आज नुवाकोट जाँदै अन्तर्राष्ट्रिय जातीय विभेद तथा रङ्गभेद उन्मूलन दिवस नेपालमा पनि आज विभिन्न चेतनामूलक कार्यक्रम गरी मनाइँदै बङ्गलादेशमा शरण लिइरहेका रोहिङ्ग्या समुदायका किशोरीहरूलाई योजन्य क्रियाकलापका लागि किनबेज हुने गरेको खुलासा र एसियन कप छनौट फुटबलको तयारीमा रहेको नेपाली टोलीलाई खेलाडी फिटनेसको चिन्ता महत्त्वपूर्ण खेलहरू मैदान बाहिर रहने निश्चित मुख्य समाचार एयरलाइन्सपछि डिप्लोमेट एन्ड इकोनोमिक्स डायरी विस्तारमा लगानी बोर्डले पाँच सय मेगावटभन्दा माथिको जलविद्युत आयोजनाको फाइल माग गर्दै ऊर्जा मन्त्रालयलाई पत्राचार गरेको छ बोर्डले पाँच सय मेगावटभन्दा माथिका जलविद्युत आयोजना आफ्नो क्षेत्राधिकार भन्दै मन्त्रालयलाई फाइल पठाउन पत्राचार गरेको हो बोर्ड र मन्त्रालय बीच लामो समयदेखि क्षेत्राधिकार विवाद रहँदै आएको छ यसअघि पनि बोर्ड र मन्त्रालय बीच जलविद्युत आयोजनाको विषयमा यस्तै प्रकृतिको पत्राचार आदान भएको थियो ऊर्जा मन्त्रालयले भने जलविद्युतसँग सम्बन्धित आयोजनाको क्षेत्राधिकारहरू आफ्नो रहेको भन्दै फाइल बोर्डलाई नदिने अडान राख्दै आएको छ प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा फागुन पच्चिस गते बसेको लगानी बोर्ड बैठकले पाँच सय मेगावटभन्दा माथि क्षमता भएका आयोजना बोर्डको क्षेत्राधिकारभित्र पर्ने भन्दै त्यसको पहिचान र स्क्रिनिङ गरी प्रोफाइल तयार पार्न बोर्डलाई निर्देशन दिएको थियो बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारीले सञ्चालक समितिको बैठकको निर्णयअनुसार मन्त्रालयसँग फाइल माग गरिएको बताउनुभयो बोर्ड ले भन्दा को बोर्डले पत्रमा पाँच सय मेगावाटभन्दा ठुला जलविद्युत आयोजनाको फाइल पन्ध्र दिनभित्र पेश गर्न भनिएको छ बोर्डले मन्त्रालयमा पठाएको पत्रमा भनिएको छ सञ्चालक समितिको बैठकले बोर्डलाई पाँच सय मेगावाटभन्दा बढी क्षमताका आयोजनाको पहिचान र पोलफाइल तयार गर्ने अधिकार दिएको छ आयोग सचिवालय विद्युत विकास विभाग विद्युत प्राधिकरणले गरेको आयोग सम्बन्धी अध्ययन प्रतिवेदन समेत मागेको छ पत्रमा ती प्रतिवेदनहरू जे जस्तो अवस्थामा छन् सोही अवस्थामा पठाउन भनिएको छ चा। चालु आर्थिक वर्षको पहिलो सात महिनामा साढे पचहत्तर अर्ब रुपियाँ बराबरको कृषिजन्य वस्तु आयात भएको छ रासायनिक मल सिँचाइ र बजारीकरणको अभावले कृषि उपजको आयात बढेको हो कृषियोग्य जमिन गैर उत्पादनमा परिणत हुँदा आयात बढेको विज्ञ बताउँछन् व्यापार तथा निकासी प्रवर्धन केन्द्रको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो सात महिनामा पचहत्तर अर्ब सन्ताउन्न करोड चौरात्तर लाख रुपियाँको कृषि सामग्री आयात भएको छ यो अघिल्लो वर्षको सोही अवधिको तुलनामा भने करिब बाइस अर्ब रुपियाँले कम हो केन्द्रको तथ्याङ्क अनुसार अघिल्लो वर्षको पहिलो सात महिनामा अन्ठानब्बे अर्ब पचास करोड रुपियाँको कृषि वस्तु आयात भएको थियो केन्द्रका कार्यकारी निर्देशक शरद विक्रम राणाका अनुसार सबैभन्दा बढी चामल मकै आलु सनफ्लावर तेल फलफुल आयात भएको छ डिप्लोमेट एन्ड इकोनोमिक्स डायरीमा अब ब्रेकको ब्रेकपछि डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीमा अब बाँकी प्रसङ्ग श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारमा जाने युवालाई सहज गराउन इटहरी जनकपुर र बुटलबाट श्रम स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ श्रम मन्त्री गोकर्णराज विष्टले जुन क्षेत्रबाट बढी कामदार विदेश गएका छन् त्यही क्षेत्रमा श्रम स्वीकृति प्रदान गर्ने कार्यालय स्थापना गर्ने जानकारी दिनुभयो उहाँले यसलाई तुरन्त कार्यान्वयनमा लैजाने गृह कार्य शुरू भइसकेको भयो श्रम मन्त्री विष्टले भन्नुभयो विद्यमान अनुसार फरक नपर्ने गरी सेवा दिनका लागि प्रक्रिया मिलाइहाल्न निर्देशन दिइसकेको छु कुन कुन प्रकारको श्रम स्वीकृति दिन मिल्छ त्यो दिइहाल्छौ मन्त्रालयका अधिकारीका अनुसार तत्काल पुनः श्रम स्वीकृति दिन मिल्नेछ नेपाल राष्ट्र ब्याङ्कले आजका लागि विदेशी विनिमय दर यस प्रकार तोकेको छ जापानिज एन दसको खरिदर नौ रुपियाँ सतहत्तर पैसा र बिक्री दर नौ रुपियाँ तिरासी पैसा तोकिएको छ आज जापान बाहेक अरू सबै राष्ट्रको विनिमय दर बढेको छ अमेरिकी एक डलरको खरिदर एक सय चार रुपियाँ एक पैसा छ भने बिक्री दर एक सय चार रुपियाँ एकसठी पैसा कायम भएको छ एक युरोको खरिदर एक सय सत्ताइस रुपियाँ पैसा छ भने बिक्री दर एक सय अठाइस रुपियाँ पैसा कायम भएको छ यस्तै एक पाउन्ड स्टलिङ आजको खरिद मूल्य एक सय पैँतालिस रुपियाँ उनासी पैसा र बिक्री दर एक सय छयालिस रुपियाँ त्रिसठी पैसा रहेको छ अस्ट्रेलियन डलर एकको खरिदर असी रुपियाँ बाइस पैसा र बिक्री दर असी रुपियाँ अडसठी पैसा कायम भएको छ यसैगरी साउदी अरेबियन एकरियालको दर सत्ताइस रुपियाँ चौरात्तर पैसा र बिक्री दर सत्ताइस रुपियाँ नब्बे पैसा कायम भएको छ कतारे रियल एक दर अठाइस रुपियाँ छप्पन्न पैसा दर अठस रुपियाँ बहत्तर पैसा रहेको छ संयुक्त अरब इमिरेट्स युए दिराम एकको दर अठाइस रुपियाँ बत्तीस पैसा र बिक्री दर अठाइस रुपियाँ अडचालिस पैसा कायम भएको छ मलेसियन रिङ्गेट एकको दर छब्बिस रुपियाँ पचपन्न पैसा र बिक्री दर छब्बिस रुपियाँ सत्तरी पैसा रहेको छ यस्तै दक्षिण कोरियाली वान एक्सईको दर नौ रुपियाँ एकहत्तर पैसा र बिक्री दर नौ रुपियाँ सतहत्तर पैसा कायम भएको छ छिमेकी भारतसँग भने नेपालको स्थायी विनिमय दर रहेको छ केन्द्रीय ब्याङ्कले तोकेको आजको विनिमय र बिक्री दरमा वाणिज्य ब्याङ्क केही रकम थप गरेर मूल्य तोक्न सक्नेछन् हवस् त डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी अहिलेलाई यही सकिन्छ बिहान नौ बजे कान्तिपुर डायरीका साथ उपस्थित हुने नै छौ अहिलेलाई म किरण विदामा छु नमस्कार